10 जना कुलमानजी जस्तो भयो भने यो देश त मजाले चलाउन सकिन्छ हेर्नुहोस् है साँच्चै हो चलाउन सकिन्छ जस्तो लाग्छ मलाई है एकदम तर ल्याक अफ गुड गभर्नेन्स हामीले त्यो कोसिस गर्छौँ गुड गभर्नेन्स दिने कोसिस चाहिँ हामी गर्छौँ महावीर सर के सिक्ने तपाईहरुबाट के प्रेरणा लिने कसैले मबाट केही सिक्न यदि चाहने हो भने पहिलो कुरा त म के भन्न चाहन्छु भने मेरो आफ्नो ब्याकग्राउन्ड हेर्नुहोस् जसरी कि एउटा खोला पहाडको एउटा कहीँ कुनाबाट निस्किन्छ र त्यो बग्दै बग्दै गएर ठुलो खोला नदीमा मिसिन्छ अनि नदीबाट बग्दै गएर समुद्रमा जान्छ यो क्रममा के हुन्छ भने त्यो खोलामा बाढीहरू आउँछन् र त्यो बाढीहरूमा अनि त्यो ठक्कर खाँदै तल बग्छ त्यो म पनि त्यस्तै हो म एउटा म्याग्दीको एउटा सानो गाउँमा जन्मेको मान्छे अब कहाँबाट के भयो एकदमै त्यो बाढीमा मिसियो त्यो जिन्दगीको बाढीमा मिसिएर ठक्कर खाँदै हन्डर खाँदै कताबाट कताबाट कता कहिले यो कुना कहिले ऊ कुना कहिले कहाँ पुग्यो गर्दै गर्दै आएर अहिलेको अवस्थामा केही धेरै त केही गरेको त छैन आफूले सकेको कुराहरू गरिएको छ सबैले ठानेछन् कि म अमेरिकामा पढ्न गयो सजिलैसँग पढ्न गयो होला तर अमेरिकामा पढ्न पनि सजिलै गएको होइन एउटा बाई चान्स एउटा लक्कीली भन्छ नि कसैले त्यो शब्द त्यसरी गइयो अमेरिकाबाट आइयो अमेरिकाबाट आउँदाखेरि मैले कुनै आइडिया लिएर आएको पनि होइन कुनै धन सम्पत्ति बोकेर आएको पनि होइन त्यत्तिकै आइयो खालि आइयो झोला बोकेर आइयो अनि अहिले अमेरिकाबाट आएको पनि 30 वर्ष भयो र अमेरिका जानुभन्दा अगाडिको जिन्दगी र अमेरिकाबाट फर्किसकेपछिको जिन्दगीमा मैले अरूलाई मैले खास गरी यङ जेनेरेसनलाई के भन्छु भने तपाईहरुलाई अब एउटा पारिवारिक रूपमा सबै कुराहरू मिलेको छ हैन तपाईहरु भाग्यमानी हुनुहुन्छ र सबै कुराहरू मिलेर आएको छ त्यस्तो दुःख गर्नु पर्दैन भनेदेखि त केही छैन तपाईहरु भाग्यमानी हुनुभयो तर म जस्तो एउटा गाउँमा जन्मेर कहाँ अन्डर ठक्कर खाँदै के गर्दा गर्दै कहिले जिन्दगीमा सोचेको काम पनि नसोचेको काम पनि गरिरहेको छु गर्ने मान्छे गर्न चाहनुहुन्छ भने र त्यो मेरो स्थितिमा तपाईहरु हुनुहुन्छ भने तपाईहरु चाहिँ मूर्ख बन्नुपर्छ भन्छु मैले मबाट सिक्ने हो भने मूर्ख बन्नु सिक्नु अनि जे पर्छ त्यो गर्नु र समस्यादेखि नडराउनु र सबै कुरा मिल्यो भने काम गरौँला भनेर कसैको चाहिँ मुख ताकेर बस्नु हुँदैन त्यो चाहिँ अगाडि बढ्दै जाने हो बढ्दै जाने क्रममा अब जे गर्न चाहेको हो भनेको जस्तो त नहोला तर केही न केही चाहिँ अवश्य हुन्छ भन्ने कुराहरू जस्तो मैले अहिले यो राष्ट्रिय आविष्कार केन्द्रको जो अभियान चलाइरहेको छु त्यो पैसा भएर बुद्धि भएर चलाएको होइन बुद्धि पनि हुनु पर्दैन के कुनै काम गर्नलाई साहस चाहिन्छ तर अगाडि गर्नुपर्छ किनभने बुद्धि भन्ने कुरा त काम गर्दै जाँदाखेरि सिक्दै जाने कुरा हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु कुलमान सरबाट चाहिँ मेरो लाइफकै कुरा गर्ने हो भने एक किसिमले म के भन्न चाहन्छु भने म एउटा हार्डवर्क डिसिप्लिनमा बसेर समस्यासँग जुझ्ने त्यही हो र त्यो समस्यासँग जुझ्दाखेरि धेरै कुरा आफूले ओनरसिप लिएर काम गर्नुपर्छ धेरै कुरा रिस्क लिएर डिसिजन गर्नुपर्छ त्यो पार्ट भयो र कुनै पनि चिज चाहिँ म के भन्छु भने सबैलाई अरूलाई चेन्ज गर अथवा अरूलाई सुध्रिनुपर्छ अथवा यो गर्नुपर्छ भन्दा पनि पहिलो आफूबाट चाहिँ सुरु गर्नुपर्छ आफैबाट चेन्ज सुरु गर्नुपर्छ र आफ्नो इन्टेग्रिटी र आफ्नो एथिक्स र आफूले गरेको काम चाहिँ रिजल्ट ओरिएन्टेसन र सही हुनुपर्छ भन्ने नै हो त्यहाँबाट चाहिँ आफ्नो चाहिँ सेल्फ गभर्नेन्स सिस्टम अब गुड गभर्नेन्सकै कुरामा सेल्फ गभर्नेन्स सिस्टम आफू एउटा कुरा गरिरहेछ तर अरूलाई यो नगर भन्दाखेरि अरूले पनि त्यो विश्वास गर्दैन त्यो ट्रस्ट बिल्डिङ प्रोसेसमा त्यो चाहिँ राम्रो हुँदैन त्यो भएको हुनाले आफैबाट चाहिँ चेन्ज गरौँ आफूबाट चेन्ज गरिसकेपछि बिस्तारै अरूलाई पनि चेन्ज गर्दैछौँ एउटा टिम बिल्डअप हुन्छ र जहिले पनि
चाहिँ लिडरसिप भन्दाखेरि यो कर्पोरेट लिडरसिप भन्नुहोस्, जुनसुकै लिडरसिप, अब पोलिटिकल लिडरसिप, त्यो के लिडरसिप के को लागि भन्दाखेरि केही चेन्ज गर्नलाई, केही चाहिँ सर्भिस डेलिभरी पब्लिकलाई, अदर पिपल, अरूको लागि सर्भिस डेलिभरीको लागि हो। त्यो सर्भिस डेलिभरीमा फोकस भएर अगाडि बढ्दाखेरि त्यसको चाहिँ रिजल्ट राम्रो आउँछ र जोसँग हामी सर्भिस डेलिभरी गरिरहेछौँ त्योसँग राम्रो कम्युनिकेसनमा रहन्छ, कनेक्ट हुन्छ, कम्युनिकेट हुन्छ। म एउटै उदाहरण, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई आजभन्दा अगाडिका कुनै पनि कार्यकारी निर्देशकलाई आम पब्लिकले त्यति चिन्दैनथे, तर विद्युत प्राधिकरणको कार्यकारी निर्देशक अहिले चाहिँ सबैले चिन्छ। त्यो के हो भने त्यो एउटा रिजल्ट र कसरी हामीले इमोसनल्ली एट्याच गऱ्यौँ भन्ने कुरामा जोडिएको हुन्छ, त्यो सर्भिस डेलिभरीको पार्ट हो। एउटा कुरा ठिक आउँछ है, हामी लुत्रुक्कै हुने गरेर हाम्रो आफ्नो कामलाई हामी मन पराउँछौँ है। यु लभ योर वर्क फ्रम द डिपेस्ट अफ योर प्यासन। त्यो एउटा चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। यो आफ्नो कामलाई हामीले भित्रबाटै मन पराउने, त्यो जति मन पराउनु भयो उति त्यो कामको इफेक्टिभिटी राम्रो हुन्छ। त्यसमा कन्फ्युजन के पनि छैन यो कुरामा। तपाईहरु तीनजना बीचमा धेरै समानताहरू छन्। तथाकथित रूपमा प्रिभिलेज्ड जातिको जन्म पनि होइन, सोच्नु भएको थियो कि थिएन? अर्को, भौगोलिक रूपमा तपाईँ ताप्लेजुङको ओलाङचुङ गोलामा अहिले पनि सडक पुगेको छैन। त्यति बेला दार्जिलिङ पढ्नलाई 13-14 दिन हिँडेर जानुभएको थियो। तपाईँ म्याग्दीमा, त्यो पनि दुर्गम ठाउँ, तपाईँ रामेछापको बेथानमा, बडा कठिन थियो। सानो उमेरमा पढाए होइन, 10-12 वर्षको उमेरमा अक्षर चिन्ने अवस्था थियो। त्यो अवस्थामा यहाँ आइपुग्नुभयो। अनि आत्मप्रचारको कुरा गर्ने भने आज त आफैले म के हो भनेर आफै प्रचारित गर्नुपर्छ भन्ने ठानिन्छ नि। तपाईँ पनि सामाजिक सञ्जालमा हुनुहुन्न, न ट्विटरमा न फेसबुकमा। कुन शुभेच्छुकले ट्विटर खोल्दा थाहा छैन तपाईँलाई। तपाईँ बल्ल बल्ल आविष्कार केन्द्रमा आएर साथीहरूले झकझकाएर सहयोग जुटाउन सजिलो हुन्छ, खोल्नुहोस् भनेर त्यति बेला त्यो पनि धेरै हाल्नुहुन्न। कहिले हाँसो ठट्टाको, कहिले के को, कहिले मजाको, तपाईँले अघि भने जस्तो कहिले त्यो कोड अनकोड मूर्ख पाराको, के भनेको रचनात्मक मूर्ख पाराको। तपाईँको त फेक आइडी कति भए, कति मान्छे झुक्किए। पुनर्नियुक्ति मन्त्री परिषदले गरो भनेर गुलमान घिसिङका नामबाट आए। आफू सामाजिक सञ्जालमा हुनुहुन्न। आफ्नो कामको प्रचार आफैले मात्रै गर्दाखेरि अबलता हुने रहेन रहेछ नि त। त्यसलाई फेरि नगर्नुहोस् भन्न खोजे होइन। हाम्रो आफ्नो सक्रियताको आफ्नो एउटा लगाव, मोह, बाध्यता जे होला, तर त्यो पनि एउटा पाटो होला। अनि त्यो मैले जन्मको ठाउँको अनि त्यहाँबाट पारिवारिक पृष्ठभूमिको पनि कुरा गरेँ। कवि शिरोमणि लेखनाथ पौडेलको चट्टान फोडेर पनि उम्रन्छ पिप्पल जस्तै नि, त्यस्तो सम्भव हुने रहेछ होइन। हामीलाई हाम्रो ब्याकग्राउन्डले, जसले ब्याकग्राउन्ड, मेरो आफ्नो ब्याकग्राउन्ड छ, त्यसले समाजमा असाध्यै जुझारु बनाउने हामीलाई यसले गर्छ। र कहिलेकाहीँ समस्या देखिएन भने अप्ठ्यारो लाग्छ एकदम। तपाईँको टक्सिक एडिक्सन हुन्छ नि, हो कि? त्यसकारण त्यस्तो हुन्छ। र यस्तो हार्डसिपमा हामी हाम्रो बाल्यकालदेखि अहिलेसम्म आएर सायद समस्यालाई जुझ्ने, समस्यालाई सुल्झाउने, अगाडि बढ्नलाई मेहनत डेफिनेटली गरेको छ जस्तो लाग्छ। महावीर सर, यो भौगोलिक स्थितिले गर्दाखेरि र एक आपसमा यो जुन छ पहुँच भन्ने कुरा चाहिँ दुर्गम छ। तर यो दुर्गम ठाउँमा जन्मेर पनि त्यो चाहिँ राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने यदि दुर्गम ठाउँमा जन्मेर यस्तो किसिमको दुःख हन्डर नखाएको भएदेखि अलिक बुद्धि आउने थिएन कि अहिलेको स्थितिमा पुग्न सकिने थिएन कि जस्तो पनि लाग्छ। किनभने मान्छेले चाहिँ के गर्छ भने यो अचम्मको प्राणी हौँ हामीलाई चाहिँ यो एउटा सोच्ने दिमाग छ हामीसँग, र त्यो दिमाग चाहिँ यो हाम्रो वरिपरिको वातावरणले चाहिँ क्रियाशील गराउँछ। जहाँसम्म मेरो आफ्नो कुरा के छ भने दुर्गम ठाउँमा जन्मेर अनेक दुःख नपाएको भए चाहिँ अहिले यो सायद अहिले हामीले गरेको यो राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा पनि आउने थिएन होला। दुर्गम ठाउँमा म अमेरिकाबाट फर्केर म्याग्दीमा गएर नबसेको भएदेखि, गाउँमा त्यहाँ दुःख नभएको भएदेखि
गाउँ गाउँमा चाहिँ वायरलेस टेक्नोलोजी लगेर इन्टरनेटहरू पुर्याउनु पर्छ भन्ने कुराहरू पनि त्यो आइडिया पनि आउने थिएन होला। त्यसैले मैले के भन्छु भने उहिले मेरो आफ्नो म हाई स्कुल पास गरेपछि मेरो पनि त्यति बेला इन्जिनियर बन्ने सपना थियो। ल मानौँ मेरो त्यो इन्जिनियर बन्ने सपना अलि राम्रोसँग पढ्न पाएको भए त म पनि इन्जिनियर त पक्कै हुन्थ्यो, तर त्यो पुरा भएन। यदि इन्जिनियर बन्न पाइदिएको भएदेखि उति बेला अहिलेको यो चिज गर्न सकिने पक्कै पनि थिएन। किनभने इन्जिनियर बनेको भएदेखि कहीँ गएर जागिर खाइन्थ्यो होला अथवा विदेशतिर गइन्थ्यो होला, अनि त्यही एउटै कुनै काम गरेर बसिन्थ्यो होला। त्यस कारणले यो जुन छ दुर्गम ठाउँमा जन्मेर दुःख पाएकोमा मलाई चाहिँ कुनै दुःख छैन, बरु एकदमै राम्रो। भगवान्लाई यदि धन्यवाद दिन हिलोमै कमल फुल्छ भने जस्तै भगवान्लाई धन्यवाद दिने नै पर्ने हो भने ल भगवान् एकदमै दुर्गम ठाउँमा जन्म दिएछ, दुःख दिएछ, राम्रो भयो भनेर चाहिँ म भन्छु। गुलमान सर, मलाई पनि त्यही लाग्छ। जुन हार्डसिपमा र जुन परिवेशमा हामी हुर्क्यौँ त्यो नै हाम्रो लागि ठुलो मोटिभेसनल फ्याक्टर पनि भयो। अब अहिलेको बच्चाहरू, अमेरिकामा हुर्केका बच्चाहरूले त्यो देख्न सकिँदैन, त्यो फिल गर्नै सकिँदैन। त्यो ठुलो अनुभव हो। त्यो अनुभव चाहिँ फिलै गर्न नसकिने, अनुभवै गर्न नसकिने अनुभव हामीले गरेका छौँ र त्यो अनुभवले पनि हामीलाई एउटा मोटिभेसन भयो, गर्नुपर्छ, केही न केही गर्नुपर्छ, यो गर्दा राम्रो हुने रहेछ। एउटा डिसिप्लिनमा रहेर एउटा हार्डवर्क गर्ने, कमिटेड भएर काम गर्ने चाहिँ त्यहाँबाटै चाहिँ अलिकति उत्साहित भएर मोटिभेसन भएर काम गर्न सकेको जस्तो लाग्छ। बिल गेट्सले भनेका थिए कि तिमी जन्मिँदा गरिब भएर जन्मियौ, त्यो विडम्बना होइन, तर तिमी मर्दा पनि त्यस्तै गरिब भएर मर्यौ भने त्यो चाहिँ विडम्बना हो। किनभने त्यो तिम्रो नियति तिमीले मात्रै बदल्न सक्थ्यौ। त्यो यहाँहरू तिनजना पनि त्यस्तै मूर्धन्य पात्र हुनुहुन्छ। संसारका त्यस्ता थुप्रै पात्र छन् जो दोस्रो तेस्रो पुस्तासम्मको त्यो विरासतको प्रभुत्व अथवा त्यो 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 वैशालीपनको प्रभुत्व भन्दा पनि आफै अन्कुरण, पुष्पन, पल्लवन भएको सुगन्धको लालित्य झन् बढी हुन्छ। यही अहिले जुन अनुष्ठानमा छौँ हामी, पुस्तक यात्रा फाउन्डेसनको पुस्तक जात्रामा, यसकै पनि हामी एपी1सँग सहकार्य गरिरहँदा त्यहाँका ऋषिराम अधिकारी हुन् अथवा अरू भाइ बहिनीहरू हुन्, उनीहरू 30 वर्षको हाराहारीका छन्। 30 भन्दा कम उमेरका, कुनै 24 वर्षका, कुनै 23, कुनै 27 वर्षका छन्। स्टार्टअप बिजनेसमा त त्यो एउटा बाढी आएको रहेछ। भलै हिँड्दाखेरि 2-4 पाइलामा लडिन्छ होला, तर त्यो नहिँडिकन 2-4 बल्ड्याङ नखाइकन त अगाडि बढ्न त सकिँदो रहेन रहेछ। यस्तै प्रेरक भाइ बहिनीहरूलाई कसरी अगाडि बढ्न सकिने, 2-4 वटा हन्डर, 2-4 वटा ठक्करबाट तिमीहरू हाजित नहौ, अगाडि बढ्न सक्छौ, सकिँदो रहेछ, असफलता नै सफलताको सोपान हो भन्ने आप्त वचन भन्दै टुङ्ग्यौँ होला क्रमशः। मलाई नेपालमा अपर्च्युनिटीको सम्भावनाको यहाँ एकदम बढी सम्भावना छ जस्तो लाग्छ। सायद संसारमा अरू देशहरूभन्दा नेपालमा जहिले पनि म 2-3जना साथीहरूसँग कुरा, सक्सेसफुल मान्छेहरूले जहिले पनि के भन्छ भने काम नभएको ठाउँमा काम गर्न सकिन्छ। त्यसकारण नेपालमा अब यस्तो अनस्टेबल छ, सिचुएसन यस्तो छ, धेरै मान्छेले काम गर्न यस्तै ठाउँमा हो, काम गरेर आफ्नो दिमागलाई इनोभेट गरेर एकदम मजाले माथि लाग्न सक्छ जस्तो लाग्छ मलाई। महावीर सर, अब हामीले यो भनौँ न विभिन्न किसिमको समस्याहरूसँग जुझ्ने कुराहरू, अब अहिले के भइरहेको छ भने एउटा यङ जेनेरेसनहरूलाई समस्यासँग जुझ्नुपर्छ भनेर एउटा उपदेशको रूपमा चाहिँ भनिरहेका छौँ कि हामी सबैले। अब अलिकति हामी मञ्चमा गएर बोल्ने हो बोल्दाखेरि पनि त्यही भनिरहेका छौँ। हामीले घरमा चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ भन्दाखेरि पनि त्यही उपदेशको रूपमा भनिरहेका छौँ। तर यो सिर्फ यो मौखिक उपदेश दिएर मात्र पुग्दैन। यो जुन यङ जेनेरेसनलाई, यो अब आउने भावी सन्ततिहरूलाई यो मौखिक उपदेश, एउटा शब्दको उपदेशले मात्र पुग्दैन।
उनीहरूलाई चाहिँ हौसला गर्नको लागि हौसला नै गर्ने हो भने उनीहरूलाई ठोस चाहिँ के अरे निर्देशन निर्देशन उपदेश ठोस उपदेश दिनुपर्छ भन्छु मैले। त्यो बनावटी उपदेश होइन। त्यसको लागि अब जस्तो मैले भनिरहेको छु, देश विदेशमा गएकाहरू विदेशमा नजाऊ फर्केर आऊ भन्यो भनेर हामीले उपदेश दिन्छौँ। नेपालमै पनि चाहिँ केही गर्न सकिन्छ भन्ने उपदेश दिन्छौँ। तर उपदेश चाहिँ विदेश नजाऊ भन्ने र उनीहरूलाई बस्नको लागि यहाँ के गर्नु पर्यो त? केही गरेर मात्रै बल्ल उपदेश दियो भने बल्ल त्यो चाहिँ राम्रो हुन्छ। कसैलाई पनि कुनै पनि विषयमा, यो विदेश जाने विषयमा मात्र होइन, कुनै पनि विषयमा सिर्फ मौखिक उपदेश मात्रले, शब्दको उपदेशले मात्र काम गर्नु के अरे पुग्दैन। त्यसलाई चाहिँ सहुलियत सहितको अथवा वातावरण सहितको उपदेश दिनुपर्छ। र मैले जो अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा गर्न खोजेको पनि त्यही हो। तपाईँहरू आउनुहोस्, केही गर्नुहोस्, त्यसको लागि हामी सहयोग जुटाइदिन्छौँ भनेर त्यहाँ सिर्फ नयाँ चाहिँ अनुसन्धान गर्नुहोस् मात्र भनेको छैन हामीले त्यहाँ। र हरेक फिल्डमा चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ भनाइ छ। कुलमान सर, यो अहिलेको जमानामा यति धेरै अपर्च्युनिटी छ, अब अपर्च्युनिटीको त भेलै छ। अब त्यसलाई कसरी ग्राप्स गर्ने भन्ने कुरा चाहिँ अहिलेका युवाहरूले धेरैले चाहना पनि राखेछन्, अगाडि पनि बढेका छन्। अब धेरै कुरा चाहिँ अब सिकेर गर्ने, लर्न टु वर्क अथवा वर्क टु लर्न, होइन, यो दुइटैमा सबभन्दा चाहिँ बढी चाहिँ काम गरेपछि धेरै कुरा सिकिन्छ। सिकेर गरौँला भन्दा पनि काम गरेर सिक्नु चाहिँ बेटर हुन्छ भन्ने नै हो। अब धेरै जसो अहिलेको जमानामा यति धेरै एन्टरप्रेनरसिपको चाहिँ अपर्च्युनिटिजहरू छन्, होइन। अब जहाँ जे गर्दा पनि हुन्छ, मार्केटको हिसाबले नेपालै ठुलो मार्केट छ भने दुईतिरको यत्रो ठुलो मार्केट छ। अब इन्टरनेटको जमाना छ, घरमै बसेर सबै बिजनेस गर्न सकिन्छ। जुनसुकै चाहिँ बिजनेस पनि घरमा बसेर अनलाइन गर्न सकिन्छ। यस्तो ठुलो मार्केट छ। अघि तपाईँले भनिसक्नुभयो फेलर त हुन्छ नै। त्यो चाइनाको ज्याकमा भन्ने चाहिँ एउटा एन्टरप्रेनर भनौँ न, त्यत्रो ठुलो एन्टरप्रेनर बन्यो। कति 30 टाइम्स त ऊ चाहिँ रिजेक्ट भयो भन्ने, हरेक उसमा चाहिँ फेल हुन्थे। अब साधारण उसबाट आएर त्यत्रो चाहिँ चाइनाकै बिलियनियर्स, नम्बर 1 बिलियनियर्स भनौँ, सफल भए। त्यो कारणले फिल्ड धेरै छ, जुनसुकै क्षेत्रमा लाग्न सकिन्छ। तर सबभन्दा ठुलो कुरा चाहिँ एउटा कमिटेड भएर एउटा इनोभेसन, अघि पुन दाइले भनिसक्नुभयो, इनोभेसन क्रिएटिभिटी एकदमै चाहिन्छ। बिजनेसको क्रिएटिभिटी, होइन, अनि इनोभेसन र आफ्नो एफर्ट चाहिँ लगाएर काम अगाडि बढ्दाखेरि फेलर भए पनि सक्सेस एभ्री टाइम चाहिँ फेलर हुँदैन। फेलर नै चाहिँ सक्सेसको चाहिँ एउटा अनुभव हो भनेर अगाडि बढ्दाखेरि हुन्छ। हस्, यहाँहरू तिनैजनासँग एक्लै कयौँ पटक संवाद गरियो होला, तर नेपाली आदर्शका त्रिवेणीलाई एकैपटक एउटै मञ्चमा यसरी संवादको सेतु बन्न पाउँदा म आफैलाई अहोभाग्य पनि ठानेको छु। समय र संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। नबिल किताब जात्रा 2077 सेलिब्रेटिङ द पावर अफ वर्ड्स, यही माघ 17 देखि 23 गतेसम्म। टाइटल स्पोन्सर नबिल बैंक लिमिटेड, टुगेदर अहेड इन एसोसिएसन विथ नेपाल टेलिकम, राष्ट्रको संचार। पावर्ड बाय नेपाल बैंक लिमिटेड, पावर्ड बाय ई-सेवा, endorsed by Nepal Telecommunication Authority, knowledge partner ACCA Think Ahead, airlines partner Nepal Airlines Corporation, driven by Volkswagen, mobile partner Nokia.